फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल आरएस फिल्मी कुरामा। कुनै मुभिजहरूमा न त कुनै सुपर स्टार हुन्छ, न त मुभीको बज नै, तर मुभीको कन्टेन्ट राम्रो भएको खण्डमा त्यस्तो मुभीले नै अल टाइम ब्लकबस्टरको रेकर्ड राखेको छ, जसको उदाहरण कश्मीर फाइल्स मुभीलाई लिन सकिन्छ। त्यस्तै एउटा कम बज भएको फिल्म अथवा भनौँ बिना सुपर स्टार एउटा मुभी रिलिज भएको छ, जुन मुभीको नाम अपूर्व रहेको छ। निखिल भट्टको निर्देशनमा बनेको अपूर्व मुभीमा तारा सुतारिया, अभिषेक बेनर्जी, राजपाल यादव, धारिया कारवा, नवरङ्ग यादव, आशिष दुबेको मुख्य भूमिका रहेको छ। यो मुभी जम्मा 1 घन्टा 30 मिनटको रहेको छ। बिहेको लागि केटालाई भेट्न आएका तारा सुतारियालाई केही गुन्दाहरूले किडन्याप गर्छन् र ती गुन्दाहरूबाट कसरी बच्न सफल हुन्छन्, यही यो मुभीको मुख्य स्टोरी हो। मुभी एउटा सर्भाइभल थ्रिलर मुभी हो, जसमा फर्स्ट टाइम तारा सुतारियाको एक्टिङको तारिफ गर्न मन लागेको छ। अभिषेक बेनर्जी, राजपाल यादव लगायत सबैको एक्टिङ धेरै राम्रो र तारिफको लायक छ। ओभरअल मुभी राम्रो बनेको छ। यो मुभी तारा सुतारियाको बेस्ट मुभी भन्न सकिन्छ। साथीहरूलाई यो मुभी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला।